महिलामाथि हुने सबै प्रकारका विभेद हिंसा कुरीति र कुरीतिको अन्त्य गर्न एकजुट भएर लागौँ भनेर आह्वान पनि गर्न चाहन्छु। महिलामाथि हुने हिंसा र दुर्व्यवहार हटाउन यति बेला हामीले तिनवटा कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। पहिलो, संविधान र कानुनले जतिसुकै व्यवस्था गरे पनि समाजमा सचेतनाको अभाव भयो भने त्यसको पूर्ण कार्यान्वयन कठिन छ। त्यही भएर महिला हिंसा विरुद्धको सचेतना कार्यक्रमलाई व्यापक बनाउन पनि जरुरी छ। दोस्रो, महिला पुरुष भनेका एउटा रथका दुई पाङ्रा हुन्। तिनमध्ये एकको अभाव अर्को गुड्न सम्भव रहँदैन। त्यही भएर महिलामाथि हुने हिंसा विरुद्धको यो अभियानमा पुरुषहरूको सहभागिता सुनिश्चित गर्दै लैजानुपर्छ भन्ने मेरो धारणा रहेको छ। र तेस्रो भनेको महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउने विषय पनि हो। विभेद र दुर्व्यवहारको एउटा जड परनिर्भरता पनि हो। महिलाको परनिर्भरतालाई अन्त्य गरेर उनीहरूलाई आर्थिक उपार्जनका निम्ति सबल बनाउँदै महिला सशक्तिकरण गर्न जरुरी छ। नीति तथा कार्यक्रममा नै महिलाका लागि विभिन्न किसिमका योजनाहरू बनाउँदै सरकारले कुल बजेटको करिब 20% हाराहारीमा लैङ्गिक समानताका लागि बजेट छुट्याउँदै आएको छ।